आजको यस भिडियो लेसनमा फेरि पनि न्यानो स्वागत र आज हामीले सल्भ गर्न लागेको क्वेसन परेको छ एक्सर्साइज 12.2 को क्वेसन नम्बर 2। म क्वेसन पढेर सुनाउँदैछु, तपाईँले अगाडि पनि पढ्नु भएको होला। र यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ फाइन्ड द एरिया अफ द क्वाड्रन्ट अफ सर्कल विथ सर्कमफरेन्स इज 22 सेन्टिमिटर। अब तपाईँले यो कुरा बुझ्नुभयो भएन, म फेरि पनि तपाईँलाई एउटा सर्कल ड्र गरेर देखाउँदैछु। यो एउटा सर्कल भयो। क्वेसन बुझ्नुको लागि तपाईँले पनि डायग्राम त बनाउनु पर्छ नै पर्छ, होइन? क्वाड्रन्ट भनेको तपाईँले बुझ्नुहोस्, क्वाड्रन्ट भनेको चाहिँ एउटा सर्कललाई यसरी हरिजेन्टली अन्त अर्को चाहिँ भर्टिकल्ली डायमिटरबाट यसरी डिभाइड गर्नु। क्वाड्रन्ट भनेको चाहिँ सेक्टर पनि हो तर मेजर एङ्गल चाहिँ क्वाड्रन्ट भनेपछि 90 डिग्री पर्छ यसरी यसको निकाल्नु भन्दै छ, ठिकै छैन? अनि रेडियस दिएको छैन, सर्कमफरेन्स दिएको छ, त्यसले गर्दा आफै खोज्नु पऱ्यो त्यो। ल अब हेर्नुहोस्, दिएको छ हामीलाई सर्कमफरेन्स, सर्कमफरेन्स दिएको छ हामीलाई सी इक्वल्स टू कति छ 22 सेन्टिमिटर। 22 सेन्टिमिटर हामीलाई दिएको छ भनेपछि रेडियस कति हुन्छ ल भन्नुहोस् त? भन्दाखेरि चाहिँ सर्कमफरेन्स इक्वल्स टू 2πr। अब हेर्नुहोस् रेडियस निकाल्दा सर्कमफरेन्स डिभाइडेड बाई 2π हुन्छ, त रेडियस इक्वल्स टू सर्कमफरेन्स डिभाइडेड बाई 2π गर्दाखेरि रेडियसको लागि यो सल्भ गर्नु पऱ्यो हामीले। सर्कमफरेन्स दिएकै छ हामीलाई, होइन? सर्कमफरेन्स कति अरे 22 दिएको छ, 22 डिभाइडेड बाई कति छ 2π छ। गर्दाखेरि 2 22 गर्दाखेरि 11 डिभाइडेड बाई π चाहिँ यो रेडियस भइहाल्यो है। सेन्टिमिटरमा दिएको छ मैले, सेन्टिमिटर लेखिदिएँ मैले। अब निकाल्नु पऱ्यो एरिया अफ द क्वाड्रन्ट भनेपछि त्यो पनि सेक्टर अफ द सर्कल भयो। अब हाम्रो यसमा एरिया अफ द क्वाड्रन्ट भएकोले गर्दाखेरि डिग्री मेजर हाम्रो कति हुन्छ 90 डिग्री हुन्छ। क्वाड्रन्ट भनेपछि तपाईँले बुझिहाल्नुहोस् कि यो चाहिँ 90 डिग्री, एउटा 1/4 अफ सर्कल भनेर तपाईँले बुझ्नुहोस्। 90 देख्छ यो छैन, देयरफोर युजिङ एरिया अफ द सेक्टर अफ द सर्कल, एरिया अफ सेक्टर अफ सर्कल त्यो पनि के हो डिग्री मेजर बाई 360 इन्टु πr स्क्वायर, यो त फर्मुलै भइहाले। यो सबै सेन्टेन्सको एउटै लेटर लेखिदिउँ ए, ए भने चाहिँ एरिया अफ सेक्टर अफ द सर्कल। अब डिग्री मेजरमा हाम्रो छ 90 डिग्री बाई 360 इन्टु πmा हामीले 22/7 लिनै पऱ्यो। यहाँ हामीलाई मेन्सन गरेको छैन होला, होइन? पाईको भ्यालुमा 3.14 युज गर्नु भनेर छैन नि त, त्यसले गर्दा 22/7 ठिकै लिएको छौँ हामीले। त्यहाँदेखि रेडियसमा चाहिँ लिनु पऱ्यो 11 बाई पाई इन्टु 11 बाई पाई, हो ठिकै छैन? ओके, यो पाईलाई चाहिँ अब अलिकति नरेखेको ठिक पर्नेछ जस्तो पनि देखिँदैछ। यो 0 0 काट्यो, 9 9 9 4 त 36, 1/4 नै आयो। क्वाड्रन्ट भनेपछि तपाईँले कन्फर्म हुनुहोस् कि 1/4 आउँछ, अनि तपाईँले क्वाड्रन्ट त लेख्नुभयो तर त्यो रेसियोलाई तपाईँले रिड्युस गर्दाखेरि 1/4 आएन, अनि केही मिस्टेक भयो भनेर तपाईँले बुझ्नुहोस्। यहाँ 1/4 आइरहेछ त्यसै कारण यो क्वाड्रन्ट, यसलाई चाहिँ पाई नै लेखिदिनुहोस्। किन पाई भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यहाँ कति छ इन्टु 11 इन्टु 11 त छ, होइन? मुनि दुईवटा पाई छ इन्टु पाई, एउटा पाईले एउटा पाई काटिन्छ, होइन? सल्भ गर्दाखेरि अब रह्यो 11 इन्टु 11 121 होला, 121। अनि यहाँनिर अर्को के पनि छ, हामी यहाँ कन्टिन्यू जाँदैछौँ, 11 11 छ 121, होइन? 121 भइहाल्यो।
अनि फोर छ यहाँनिर एउटा पाई छ, फोर इन्टू 22/7 छ। यसलाई अब हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि चाहिँ 121 त भइहाल्यो, 121/1, अनि यसलाई रेसिप्रोकल गर्दाखेरि चाहिँ 7/4 इन्टु 22 भाइ। हेर्नुहोस् अब यो कति आउँछ, हेर्नुहोस् है, यहाँनिर तपाईँले देख्नुहुँदैछ अब यति आयो होइन। अब यहाँबाट त क्यान्सल गर्नु केही डिफिकल्ट त छैन होला। भन्दाखेरि चाहिँ अब यहाँनिर 22 छ, यहाँ माथि 121 छ, 11ले सजिलै काटिन्छ। 11 11 जा 11 2 जा, भनेपछि 7 11 जा 77, अनि 4 2 जा 8 सेन्टिमिटर स्क्वायर भएन। त्यसले गर्दाखेरि देयरफोर द एरिया अफ क्वाड्रन्ट क्वाड्रन्ट इज कति लेख्नु त भने चाहिँ 77/8 सेन्टिमिटर स्क्वायर। सक्यो हो, बुझ्नुभयो होला? यो बुझ्नु भएन भने के छ, फेरि रिपिट गरेर हेर्नुहोस् कुन कुन नम्बर कहाँबाट आयो। तपाईँलाई केही डाउट भयो भनेदेखि कमेन्ट बक्समा तपाईँले आफ्नो डाउट मेन्सन गर्न सक्नुहुनेछ। तपाईँलाई त्यस विषयमा पनि यही भिडियो अर्को तपाईँको अगाडि आउनेछ। थ्याङ्क यू।